प्रस्तुत छ 2078 साल भाद्र महिनाको 28 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्ख तुषाराभं क्षीरधारण असम्भवम् नमामि शशिनं सोमं समुर्मुकुट भूषणम् जय श्री हरि जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल देवदेवताको कृपा सबैमाथि रहोस् र आजको दिन सबैको मङ्गलमय बनोस् यही कामना गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमाथि चेर अलमा चाहिँ थिर्न नभुल्नुहोला। राम्रो लागे भिडियो धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल भाद्र महिनाको 28 गते सोमबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसवीय सन् 2021 सेप्टेम्बर महिनाको 13 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमानअनुसार भाद्र शुक्ल विश्वघस्त्र पक्ष यला अथवा सप्तमी तिथि आज बेलुकाको 5:12, त्यस पछाडि अष्टमी अनुराधा नक्षत्र आज पूर्वान्नको 11:26, त्यस पछाडि ज्येष्ठा विष्कुम्भ योग आज मध्याहको 12:40, त्यस पछाडि प्रीतियोग ग्रहकरण आज बिहानको 6:25, त्यस पछाडि बढीजा वृश्चिक राशिमा चन्द्रमा श्री सूर्य सिंह राशिमा बृहस्पति कुम्भ राशिमा आनन्दादि योगमा मानस योग चन्द्रमाको दिशा उत्तर चन्द्रमाको रङ रातो वासुल पूर्व दिशामा योगिनीको दिशा वायव्य आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:48, सूर्यास्त बेलुकाको 6:09 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज महालक्ष्मी व्रत आरम्भ हुने दिन रहेको छ। थकाली फलो पर्व रहेको छ। भक्तपुरमा मङ्गल कुण्ड मेला रहेको छ भने भद्रा बेलुकाको 5:12 मध्यरात्रिपछि भोलि बिहानको 3:59 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:23 बिहानको 8:55 काल वायव्य दिशामा रहने देखिन्छ। हेमघण्टा बिहानको 10:28 मध्याहको 12:00 यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:50 बिहानको 7:23 चरलाभ अमृत बेला अपराह्नको 1:33 बेलुकाको 6:11 शुभ बेला प्रातः 8:55 प्रातः 10:28 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। दोशान्तिका लागि हजुरहरूले अझ शङ्का लागि हजुरहरूले दुध पिउन सक्नुहुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज वृश्चिक राशिमा चन्द्रमा साथमा केतु रहने देखिन्छ। चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशौँ भावमा सिंह राशिमा सूर्य, चन्द्रमादेखि 11 भावमा मङ्गल र बुध, चन्द्रमादेखि 12 भावमा तुला राशिमा शुक्र रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एडिस मेष राशि। आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईँहरूले कुनै पनि नयाँ काममा भन्दा पुराना काममा खटेको राम्रो हुनेछ। आफूले गरेका दैनिक काम धन्दा आदिमा अगाडि बढ्नका लागि पनि अल्छी ज्यादा लाग्न सक्ने सम्भावना देखिएको छ। तर विशेष तपाईँहरूले आज साथीभाइ इष्टमित्र आदिबाट भने केही हदसम्म साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। धार्मिक र परोपकारका क्षेत्रमा कतै लगानी हुन सक्ने सम्भावना पनि देखिएको छ। केही अवसरहरू पनि आउन सक्छ, तर अवसर आफूले चिन्न सकिँदैन कि भन्ने समय पनि देखिएको छ। आज सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न अलि गाह्रो पर्न सक्ने सम्भावना देखिएको हो। तपाईँहरूको बौद्धिक स्तर केही खस्किन सक्छ। प्राज्ञिक क्षमतामा ह्रास आउन सक्ने सम्भावना देखिएको छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि ज्यादा मेहनत गर्नुपर्ने और आफ्नो काम बनाउनका लागि अरूबाट चाहिँ आफूले अलि बढी ज्यादा सहयोगको अपेक्षा गर्नुपर्ने समय देखिएको छ। मानसिक खिन्नता र वैराग्य जाग्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरू सांसारिक कुरामा भुल्नुहुने दिन पनि हो। आज विशेष तपाईँहरूले गहिरो चिन्तनमा ध्यान लगाउन सक्नुहुन्न कि भन्ने समय देखिएको छ। आध्यात्मिक रहस्यमय विद्यामा आफूले अलि बढी ज्यादा चिन्तन गर्न नसकिए
बेला लापरवाही ज्यादा बन्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। धैर्यवान बन्नु पर्ने दिन पनि तपाईहरुका लागि देखिएको हो। विशेष आजको दिनमा तपाईहरुले ध्वासे रंगको ज्यादा प्रयोग गरेको राम्रो हुनेछ। अनि उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरुले लाभ लिन सक्नुहुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज बाणीमा संयमता अप्नाउनु पर्ने दिन तपाईहरुका लागि देखिएको छ। जता पायो त्यतै आफूले जस्तो पायो त्यस्तै नबोल्नु होला, अरूले आफूले बोलेको कुरालाई पक्रिन सक्छन् है भन्ने समय देखिएको छ। आज पशु चौपाय दोपाय आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि भने शुभ नै समय मान्न सकिन्छ। कृषि क्षेत्रमा अलि बढी ज्यादा तपाईँहरूले मेहनत गर्नुपर्ने समय देखिएको छ। विशेष तपाईँहरूले आजको दिनमा अलि ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले विशेष होस पुर्याउनुपर्छ, शत्रुहरू लाग्न सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरू बढी ज्यादा सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँहरूको लापरवाहीपना बढ्न सक्ने समय देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा खेलकुद क्षेत्रमा सक्रिय रहनुपर्ने समय पनि देख्न चाहिँ देखिएको छ। प्रेमी प्रेमिकाले पनि अलि बढी होस पुर्याउनुपर्छ। शुभ अङ्क आजको 8 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर। सहयोगी राशि धनु राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम गणेश आय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 45% रहनेछ। चौरस वृष राशि, आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईँहरूको दिनको सुरुवातमा केही मन प्रफुल्ल रहन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा सामाजिक काममा खर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, आत्मबल र हिम्मत पनि बढ्छ भन्ने समय देखिएको हो। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा आज सातौँ भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट पनि प्राप्ति भइराखेको अवस्था छ। आफन्त आदिबाट पनि साथ सहयोग तपाईँहरूलाई राम्रो मिल्न सक्छ। आज साथीभाइ आदिले पनि हौसला तपाईँहरूलाई दिन्छन् भन्ने समय देखिएको हो। घर परिवारमा पनि हेलमेलको वातावरण रहन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूको काम बन्छ तर अलि ढिलो पनि हुनसक्छ भन्ने समय देखिएको हो। आज सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन। घरिघरि चिडचिडेपना बढ्ला तर पनि विशेष तपाईँहरूले आफ्नो काममा ध्यान दिने प्रयत्न गरे राम्रो हुनेछ। आज साथीभाइ र समाजले तपाईँको भावनालाई बुझिदिन्छन् भन्ने समय पनि देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा आफ्नो तन र मनबाट चाहिँ काममा खट्नुपर्छ है भन्ने समय पनि हो र सार्वजनिक कुनै पनि काममा खट्नुपर्ने समय पनि देखिएको छ। आज धन प्राप्तिका लागि पनि समय राम्रो मान्न सकिन्छ। खास गरी आज तपाईँहरूले अलि बढी ज्यादा स्वास्थ्यमा ध्यान दिए राम्रो हुन्छ र पहिलेदेखि केही समस्या थियो स्वास्थ्यमा भने त्यसमा पनि सुधार आउन सक्ने सम्भावना देखिएको छ। जस्तै विद्या बुद्धि आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि आजको दिनमा लाभ लिन सक्छन्। तपाईँहरूले केही नयाँ ज्ञानको खोजी गर्न सक्ने समय हो। तपाईँहरूले गुरुवर्ग आदिबाट आशीर्वाद लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। अनि सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ। आजको दिनमा पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु भए राम्रो हुँदै जान्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। खास गरी तपाईँहरू अलि बढी कर्मचारी वर्ग आदिले आफ्नो काममा ध्यान केन्द्रित गरेर अगाडि बढे राम्रो होला। अनि तपाईँहरूले नयाँ कार्यमा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने आजको दिन केही हदसम्म राम्रो नै मान्न सकिन्छ। तपाईँहरू कर्मचारी वर्ग आदिले अलिकति प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा अपरिचित व्यक्तिहरूबाट धोका पाइन्छ कि अथवा छिटो विश्वास गरिहाल्दाखेरि आफूलाई चाहिँ समस्यामा चाहिँ अरूले पार्छन् कि यसमा पनि विचार चाहिँ पुर्याउनुपर्छ। तर तपाईँहरू विशेष अरूको काम गरेर लाभ लिने व्यक्ति हुनुहुन्छ, प्रवास क्षेत्रमै हुनुहुन्छ भने आफ्नो ज्यादा कामधन्दा आदिमा ध्यान दिएको राम्रो हुनेछ। प्रेमी प्रेमिकाका
का लागि भने शुभ समय मान्न सकिन्छ। शुभ अंक 7 अंक, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रंग सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मंत्र ओम भगवती देव्यै नमः। यो मंत्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरु हट्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। जेमिनी मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईँहरू अलि बढी ज्यादा उत्साहित बन्न सक्ने समय देखिएको छ। आज हर्ष र आनन्दको वातावरण तपाईँहरूलाई पनि प्राप्त हुन सक्ने दिन चाहिँ देखिएको हो। आज मन आनन्द प्राप्तिका लागि आकर्षित पनि बन्न सक्ने सम्भावना देखिएको छ। लामो समयदेखि नबनेका कुनै पनि कामहरू बन्न सक्ने समय पनि हो। तपाईँहरूले अलि बढी ज्यादा प्रयास गर्नुपर्छ। केही योजनाहरू बनाउन सक्ने समय पनि देखिएको छ। सबै खालका झै झमेला र अनिष्ट आदि मत्थर हुन सक्ने समय हो। तर आज अलि बढी ज्यादा तपाईँहरूमा पनि रिस राग उत्पन्न हुन सक्छ, कतै न कतै भन्ने समय देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा अरूको काम धन्दा आदिमा खट्नुपर्ने अथवा आफ्नो काम धन्दा भन्दा पनि आफ्ना छर छिमेकीका काम धन्दा आदिमा ज्यादा आफूले समय दिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। विशेष तपाईँहरूले आज छैटौँ भावमा चन्द्रमा रहिरहेको अवस्था हो। त्यसैले कतै लगानी गर्नुभएको थियो भने ती लगानी आदिलाई उकास्नका लागि अलि बढी ज्यादा मेहनत गर्न सक्ने समय पनि देखिएको छ। मामा अथवा आमाका तर्फबाट केही कामहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी तपाईँहरूले घर परिवारमा आनन्द र उल्लासको माहौल उत्पन्न भएको महसुस गर्न सक्ने समय पनि देखिएको छ। स्वास्थ्यमा अलि बढी ज्यादा तपाईँहरूले होस पुर्याउनुपर्छ। विशेष खानपानमा सुधार गरे राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। आज कार्य गर्दै जाँदा यश र कीर्ति मिल्न सक्ने समय पनि तपाईँहरूका लागि देखिएको हो। आज तपाईँहरूले अन्य मानिसको साथ बातचितको समय भएका कारणले गर्दा अलि बढी ज्यादा आफूले बोल्दा बाणीमा कन्ट्रोल गरेको पनि राम्रो हुनेछ। आज कसैलाई वचन दिनु पूर्व आफूले अलि बढी ज्यादा सोच्नुहोला। आज विशेष धन प्राप्तिका लागि पनि समय बलियो मान्न सकिन्छ, तर आवश्यक क्षेत्रमा भने खर्च हुन सक्छ है भन्ने समय पनि देखिएको छ। कुनै पनि ठाउँमा ज्यादा आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि आउन सक्छ, तर प्रतिस्पर्धामाथि आफूले विजय प्राप्त गर्न सक्ने, प्रतिस्पर्धीमाथि विजय आफूले हासिल गर्न सक्ने समय हो। यसको मतलब आज नोकरी गर्ने व्यक्तिहरूका लागि पनि शुभ समय मान्न सकिन्छ, लाभ प्राप्त गर्न सक्ने समय देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। अनि दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु, त्यतापट्टि फर्किएर काम गर्नु तपाईँहरूलाई विशेष राम्रो हुनेछ। आजको दिनमा तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि त्यस्तो हात दिनुपर्ने समय होइन, र तपाईँहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले मेहनत गर्नुपर्ने समय देखिएको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा विशेष तपाईँहरूले आफ्नो कार्य सिद्धिका लागि खट्न सक्ने समय देखिएको छ। आज शारीरिक र मानसिक रूपले तपाईँहरू अलि बढी ज्यादा उद्वेगपूर्ण रहन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको हो। तर तपाईँहरूका विभिन्न समस्याहरू विस्तार विस्तार गरेर हल हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिबाट सामान्य सन्तुष्टि मिल्छ भन्ने समय हो। अलि बढी ज्यादा बेलुकाको समयमा चाहिँ वैराग्यका भावनाहरू मडारिन सक्छ, निराशा उत्पन्न हुन सक्छ भन्ने समय पनि हो। तर दिनभरि भने आफूले चाहिँ अरूसँग चाहिँ मेलमिलापको वातावरण कायम गर्न सकिन्छ, आफूले महत्त्वपूर्ण ठाउँमा अहम भूमिका निर्वाह गर्न सकिन्छ भन्ने समय देखिएको हो। तर्क बहस र विवादित विषय
कुराहरूबाट अलि बढी ज्यादा तपाईँहरू तर्किएको राम्रो हुनेछ। झै झगडा र किचलो वाद विवाद आज कहीँ पर्न सक्ने सम्भावना पनि हो, तर तपाईँहरूले यस्तो समस्या परिहाले तापनि तुरन्त समस्याको हल खोज्न सक्नुहुनेछ। आज तपाईँहरूको चाहिँ कार्यक्षेत्रमा इष्टमित्र आदिले पनि साथ दिन्छन् र उनीहरू पनि प्रशंसा तपाईँहरूका लागि गर्नका लागि पछि पर्दैनन् भन्ने समय देखिएको हो। आज तपाईँहरूको चिन्तन र सोचले समग्रमा फाइदा मिल्न सक्ने सम्भावना देखिएको छ। सन्तति आदिले पनि अभिभावक वर्गलाई काममा सहगाउ गर्न सक्ने सम्भावना देखिएको छ। तपाईँहरूको चाहिँ अलिकति ज्यादा पेटसँग सम्बन्धित समस्या थियो भने यसमा पनि कमी आउन सक्छ भन्ने समय चाहिँ देखिएको हो। विपरीत लिङ्गीय पात्रको तर्फबाट आफूले साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। विशेष तपाईँहरूले अलि बढी ज्यादा अध्ययन आदिमा रुचि बढाउनु पर्ने समय देखिएको छ। खास गरी निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुँदै जान्छ अनि पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए अझ राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। खास गरी तपाईँहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा घर परिवारका सदस्यबाट अलि बढी ज्यादा टाढा तपाईँहरू रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। खास गरी आज कर्मचारी वर्ग आदिले लाभ लिने समय देखिएको हो। सरुवा बढुवा आदिका लागि तपाईँहरूले केही प्रोसेस चाल्दै हुनुहुन्छ भने राम्रो पनि हुन सक्छ। आज हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय पनि तपाईँहरूका लागि देखिएको छ। प्रेमी प्रेमिकाका लागि आजको समय मध्यम मान्न सकिन्छ। तपाईँहरू जस्तै कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रमा रहने व्यक्तिहरूले अलि बढी खट्नुपर्ने समय हो। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईँहरूका लागि जलाशय अलिकति बढी ज्यादा खतरनाक बन्न सक्ने सम्भावना देखिएको छ। अलि बढी ज्यादा पानीबाट जलबाट जोगिएको राम्रो हुनेछ। तपाईँहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने दिन देखिएको हो। रुगाखोकी सङ्क्रमण आदिले सताउन नसक्ला भन्न सकिन्न। आज घर परिवारका खुसीका लागि आफूले अलि बढी ज्यादा मेहनत गर्नुपर्ने समय देखिएको छ। अरूलाई खुसी दिँदा दिँदै आफू दुखी हुनुपर्ने अवस्था आउन सक्छ। हुन त बन्धु बान्धव छर छिमेक आदिले सामान्य सकेको सहयोग आफूलाई गर्छन् भन्ने समय पनि देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइराखेको अवस्था हो। आजको दिनमा अलि बढी ज्यादा पेट दुखाइले पनि सताउन सक्ने सम्भावना चाहिँ देखिएको छ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सक्ने दिन त हो, तर हरेक काममा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। आज वैदेशिक क्षेत्रबाट लाभ लिने मौका तपाईँहरूलाई मिल्न सक्छ, केही अवसर आउन सक्छ। तर भर्खर चिन्जान भएका व्यक्तिहरूलाई छिटो विश्वास गर्नु राम्रो हुँदैन। तर पुरानै इष्टमित्र आदिले तपाईँहरूलाई केही अवसर ल्याइदिन्छन् भने आफूले पछाडि हट्न पनि हुँदैन। आज नातेदार आदिका माझमा सुमधुर सम्बन्ध कायम गर्नका लागि आफूले प्रयास त गरिन्छ, तर आफ्ना नजिकका व्यक्तिहरू अलि बढी ज्यादा टाढिन सक्ने सम्भावना देखिएको छ। आज विशेष तपाईँहरूले लेखन प्रकाशन र ज्ञानगुण आदिका क्षेत्रमा अग्रसर बन्नुहुन्छ भने राम्रो हुनेछ। विशेष तपाईँहरूले आजको दिनमा ज्ञानगुणका क्षेत्रमा तपाईँहरूले अगाडि बढिरहँदाखेरि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने नयाँ नयाँ खोजमूलक कार्यमा अगाडि बढ्नुपर्ने समय देखिएको छ। विशेष तपाईँहरू आज
कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरुले सोचे जस्तो नहोला। तपाईहरुले चाहिँ आज अलि बढी ज्यादा अरुको काममा खट्नु पर्ने अवस्था आए तापनि जस पाइदैन कि भन्ने समय देखिएको छ। विशेष तपाईहरुले आजको दिनमा अलि बढी ज्यादा कृषक वर्गले आफ्ना कामधन्दा आदिमा खट्नु पर्ने समय पनि देखिएको छ र तपाईहरुले चाहिँ लाभ लिन सक्ने समय पनि देखिएको हो। विशेष तपाईहरु आज अलि बढी ज्यादा पहेलो रंगको प्रयोग गरेर अगाडि भए भने राम्रो हुनेछ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय हो। घर घडेरी जग्गा जमिन आदिसँग सम्बन्धित तपाईहरुले केही काम गर्दै हुनुहुन्छ भने आज सामान्य राम्रो दिन त हो तपाईहरुका लागि, पूर्ण खराब त होइन, तर ठुल्ठुला आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले अलि बढी ज्यादा सचेत रहनुपर्छ। आज तपाईहरुलाई चाहिँ कसैले प्रस्ताव गर्न सक्छन् अथवा आफूले प्रस्ताव पनि गर्न सकिन्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 45% रहनेछ। वर्गो कन्या राशि, आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूले अलि बढी ज्यादा आफ्ना नजिकका मित्रहरूसँग घुलमिल हुनुपर्ने समय देखिएको छ। भावनात्मक सम्बन्ध स्थापित हुन सक्ने समय देखिएको हो। आज अलि बढी ज्यादा सामाजिक काममा परोपकारका क्षेत्रमा तपाईहरूले खट्नुपर्ने समय पनि देखिएको छ। यसरी खट्दा तपाईहरूको मनमा आनन्दको अनुभूति हुन सक्ने समय पनि देखिएको छ। आज पारिवारिक र गरायसी प्रयोजनमा आफूले समय दिनुपर्ने अवस्था पनि आउन सक्छ। सामान्य खर्च वर्ष आदिमा वृद्धि होला, तर पनि गरायसी सुख सुविधाका सामग्री आदिको किनमेल हुन सक्छ भन्ने समय देखिएको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो हुन सक्छ, तर घरिघरि मानसिक तनाव र टेन्सन पनि तपाईँहरूमा बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा बेलुकाको समयमा गरायसी समस्याहरूले घेरेको महसुस गर्नुहुन्छ भन्ने समय पनि हो। आज पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा तपाईँहरूले अलिकति सम्बन्धलाई सुधार गर्नुपर्ने समय पनि देखिएको छ। हुन त तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज आठ हिम्मत र पराक्रम भने तपाईँहरूमा अथाह बन्न सक्ने सम्भावना पनि देखिएको हो। आज आध्यात्मिक तपाईँहरू बन्न सक्नुहुन्छ र आज केही रहस्यमय विद्याप्रति तपाईँहरूको आकर्षण बन्न सक्छ भन्ने समय पनि देखिएको हो। कार्यसिद्धिको समय हो तपाईँहरूका लागि, त्यसैले भरपूर मेहनत गरेर अगाडि बढ्नुपर्छ। आज दैनिक उद्योग धन्दा बन्द, व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईँहरू सक्रिय ज्यादा रहनुपर्ने समय देखिएको छ। तपाईँहरू सामाजिक न्याय पाइने दिन भएका कारणले गर्दा अलि बढी ज्यादा खट्नुपर्छ है भन्ने समय हो। तपाईँहरू परोपकारका मार्गमा अथवा सामाजिक क्षेत्रमा विशेष तपाईँहरूले आफ्नो स्वास्थ्यमा देखिएका केही समस्याहरू हल हुन सक्छ, त्यसैले केही प्रयास गर्नुपर्छ। निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। आज तपाईँहरूले गरेको मेहनतको राम्रो फल प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। तपाईँहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। र तपाईँहरू जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले पनि आत्तिने समय होइन। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान। कार्यसिद्धि मन्त्र ओम अनन्त आय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा विशेष तपाईँहरूले आज खानपानमा केही न केही रुचि राख्न सक्ने सम्भावना देखिएको छ। खास गरी आज तपाईँहरूले भाइ बहिनी अथवा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। उनीहरूले तपाईँहरूलाई चाहिँ केही हदसम्म कामधन्दा आदिमा पनि साथ दिन सक्छन् भन्ने समय देखिएको हो। आज सामाजिक कामको दायित्व तपाईँहरूलाई पनि थपिन सक्ने समय देखिएको छ। आज चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था पनि हो। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि तपाईँहरूका लागि समय राम्रो मान्न सकिन्छ। बिल्कुल नयाँ क्षेत्रमा हो भने चाहिँ अलि बढी ज्यादा तपाईँहरू सचेत भएर अगाडि बढ्नुपर्छ। आज विशेष तपाईँहरूले कृषि वन र माटोसँग सम्बन्धित केही व्यवसाय गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। धन आर्जनका लागि पनि केही अवसर प्राप्त हुन सक्छ। केही तपाईँहरूले चाहिँ विभिन्न साथीभाइ आदिसँग चाहिँ परिचय गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अरूसँग चाहिँ तपाईँहरूले सामूहिक रूपमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईँहरूले चाहिँ अलि बढी ज्यादा कुनै न कुनै सरकारी पद ओहदामा खट्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज अनावश्यक खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्ने समय पनि देखिएको छ। मनमा ग्लानी रहन सक्ने सम्भावना पनि हो। आज स्वास्थ्यमा अलि बढी ज्यादा ध्यान तपाईँहरूले नदिनाले आज विशेष तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने पठन पाठन आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहनुपर्छ। तर लाभ मिल्न सक्ने नै समय तपाईँहरूका लागि देखिएको छ। आज विशेष तपाईँहरूले कतै धन अरूका लागि चाहिँ इन्भेस्ट गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष तपाईँहरूले चाहिँ घिउ कलरको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूको स्वास्थ्यदेखि लिएर हरेक ठाउँमा तपाईँहरूलाई राम्रो हुन सक्छ, शुभ फल पनि मिल्न सक्छ भन्ने समय देखिएको हो। दक्षिण दिशातिरबाट तपाईँहरूले कामको सुरुवात गर्नु अथवा दक्षिण दिशातिर फर्किएर काम गर्नु तपाईँहरूका लागि विशेष राम्रो हुनेछ। कुटुम्बका पक्षबाट तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। मानसिक अशान्ति र खिन्नता तपाईँहरूबाट क्रमशः हट्दै जान्छ, त्यसैले ज्यादा हात्तिनु राम्रो हुँदैन। विशेष तपाईँहरूले आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले अलि बढी ज्यादा कुनै न कुनै आफ्ना चाहिँ व्यक्तिगत काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। र विशेष तपाईँहरूले आफूले चाहिँ दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा खटिरहँदाखेरि पनि अलि बढी ज्यादा अपचस खेप्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईँहरूले चाहिँ विचार पुर्याउनुहोला। छात्र छात्रा आदिले आत्तिने समय होइन। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवती दुर्गा। कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः अथवा ओम भगवत्यै नमः यो मन्त्र रहेको छ। कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा शारीरिक श्रम गर्नुपर्ने समय देखिएको छ। तर श्रम गरे अनुरूप लाभ मिल्दा तपाईँहरू प्रसन्न नै रहन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आजको दिन तपाईँहरूका लागि खासै भन्नुपर्दा मध्यम खालको पनि देखिएको छ। तपाईँहरूले चाहिँ आज आर्थिक पक्षलाई सुधार गर्नका लागि अलि बढी ज्यादा खट्नुपर्ने समय पनि देखिएको छ। तपाईँहरूले आज कतै न कतैबाट अवसर आउन सक्छ लगानीका लागि। तपाईँहरू अलि बढी ज्यादा विश्वासिलो व्यक्तिको चाहिँ साथमा अगाडि बढ्दै हुनुहुन्छ भने त राम्रो लाभ मिल्छ भन्ने खालको समय हो। तर तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, नयाँ व्यक्तिले केही अवसरहरूको चाहिँ तपाईँहरूलाई चाहिँ केही न केही जानकारी गराएका छन् भने छिटो विश्वास गर्नु राम्रो हुँदैन। कृषि तथा कृषिजन्य व्यवसाय आदिका लागि आजको समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले कृषक वर्ग आदिले कतै लगानी पनि गर्न सक्नुहुन्छ कि कृषि क्षेत्रमा
मनमा भन्ने समय पनि देखिएको छ। पूर्ण तपाईहरु निराश हुनुपर्छ भन्ने खालको समय होइन। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि छ। एक प्रकारले हेर्दा आज सामाजिक र पारिवारिक सम्बन्धमा देखिएका चिसापनहरू हटाउन सक्ने समय पनि देखिएको हो। मन भावुक र उताउलो बन्न सक्छ कि घरिघरि भन्ने समय पनि देखिएको छ। आज तपाईहरुले अलिकति ज्यादा घर परिवारका सदस्यहरूसँग समय बिताउने चाहिँ सोच बनाउने समय पनि देखिएको छ। मित्र र स्नेही जनका तर्फबाट केही उपहार आदि मिल्न सक्ने सम्भावना पनि देखिएको हो। आज मांगलिक प्रसङ्गमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। प्रवासको योग पनि देखिएको छ। कतै यात्राको सम्भावना पनि देखिएको छ। प्रेमी प्रेमिकाका बिचमा तपाईँहरूले केही संवाद गर्न सक्नुहुन्छ, केही हाँसखेल गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज विशेष तपाईँहरूले हल्का रातो रातो रङको प्रयोग गर्दै अगाडि बढे राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु, त्यतापट्टि फर्किएर काम गर्नु तपाईँहरूका लागि विशेष राम्रो हुन्छ। गृहिणी वर्ग आदिले पनि आजको दिनमा आफूलाई राम्रो भएको महसुस गर्नुहुनेछ। आफ्ना कुराहरू चाहिँ अरूले बुझिदिन सक्ने सम्भावना देखिएको छ। तर अलि बढी ज्यादा घरायसी काममा चाहिँ खट्नु पर्ला। रिस राग आदिलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने समय हो। विद्यार्थी वर्ग आदिले आजको दिनमा लाभ लिन सक्ने समय देखिएको छ। तपाईँहरूले आफूले खट्नु पर्ने जुन ठाउँ छ त्यसमा चाहिँ विशेष खट्ने प्रयत्न गर्नुहोला। निडर बनेर अगाडि बढ्नुपर्छ। नियम र अनुशासन आदिको पालना गर्नुपर्छ। दिनभरिको क्रियाकलाप बेलुकाको समयमा तपाईँहरूले स्मरण गर्न सक्नुहुन्छ कि दिनभरि गरेको कामको भन्ने समय पनि हो। शुभ अङ्क एक अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो। शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा अलि बढी ज्यादा तपाईँहरूले स्वास्थ्यमा ध्यान दिनुपर्ने समय देखिएको छ। आज खानपान रहन सहन विशेष यसमा तपाईँहरूले ध्यान दिए राम्रो होला। आज तपाईँहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि र वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईँहरूले केही काम गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि केही हदसम्म समय राम्रो मान्न सकिन्छ। घरिघरि तपाईँहरूको मन विचलित हुन सक्ने समय पनि देखिएको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्था पनि तपाईँहरूमा आउला। अनि आज बिल्कुल तपाईँहरूले नयाँ ठाउँमा लगानी गर्नु राम्रो हुँदैन। कतै आफू फस्न सक्ने सम्भावना पनि देखिएको छ। आज मनमा दोधारेपना उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। ज्यादा तपाईँहरू उत्साहित भइहाल्नु राम्रो हुँदैन। सोच विचारका साथमा कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज महत्त्वपूर्ण निर्णय लिनु छ भने तपाईँहरूले आफूले चाहिँ मान्ने व्यक्तिहरूसँग केही न केही सल्लाह लिएको राम्रो हुनेछ। आज तपाईँहरूले कतै यात्राको योजना बनाउनु भएको छ भने यात्रा गर्दै गर्दा बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने सम्भावना भएका कारणले गर्दा तपाईँहरूले अलि बढी ज्यादा सचेत रहनुहोला। सचेत रहनुभयो तपाईँहरूलाई यो भनेको कुरा स्मरण भइरह्यो भने तपाईँहरू बस्न सक्नुहुन्छ। आज विशेष तपाईँहरूले साथीभाइ र घर परिवार आदिबाट आफूलाई सहयोग भएको महसुस गर्नुहुन्न। आज उल्टै आफूले अरूलाई सहयोग गर्नुपर्ने समय देखिएको छ। विलासिता र रमणीयतातर्फ तपाईँहरूको मन आकर्षित हुन सक्छ र भोग विलास र रमाइलोमा खर्च हुन सक्छ, खर्चमा वृद्धि हुन सक्छ भन्ने समय पनि देखिएको छ। आज अदालती केही कामकाज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने सावधानी अप्नाउनु पर्ने समय देखिएको छ। आज विशेष तपाईँहरूले छात्र छात्रा विद्यार्थी वर्ग आदिले पढाइ लेखाइमा पनि कमी कमजोरी देखा परेको महसुस गर्नुहुनेछ। तपाईँहरूले आजको दिनमा त्यसै आफूमा अल्छीपना बढेको महसुस गर्न सक्ने दिन हो। अब आफूलाई राम्रो होस् भन्नका लागि सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने शरीरमा ऊर्जा थपिन सक्छ, सकारात्मक सोचको विकास हुन सक्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिए
भएको छ। दुर्घटना आदिबाट बस्नुपर्ने समय हो, त्यसैले आजको दिनमा आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा विशेष होस पुर्याउनु पर्ने समय देखिएको छ। कृषक वर्ग आदिले कृषि क्षेत्रबाट सामान्य लाभ लिन सक्ने समय देखिएको हो, तर धेरै ठुल्ठुला ऋण अरूलाई दिनु आफूले लिनु त्यति उपयुक्त दिन चाहिँ होइन आजको दिनमा। विशेष तपाईँहरू आज राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि अरूको लै लैमा पो भा लाग्न सकिन्छ कि र आफूले भनाइ खानुपर्छ कि भन्ने समय हो, यसमा सचेत रहनुपर्छ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्ट देवता रुद्र भगवान, कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हर्ष र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ। Capricorn, मकर राशि। आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आज मित्र र स्नेही जन आदिसँगको मिलन तपाईँहरूका लागि निकै महत्त्वपूर्ण बन्न सक्ने सम्भावना देखिएको छ। आज हर क्षेत्रमा लाभदायक समय त हो, तर तपाईँहरूको हेलचेक्रै पना बढाउनु हुँदैन। आज अलि बढी ज्यादा धैर्यवान बनेर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा पनि 11 भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। आज तपाईँहरूले अलि बढी ज्यादा आफ्ना दैनिक कामधन्दा आदिमा खट्ने प्रयत्न गरेको राम्रो हुनेछ। बन्द व्यापार उद्योग धन्दा आदिमा भने तपाईँहरू सफल हुन सक्ने सम्भावना देखिएको हो। सरकारी काममा तपाईँहरू खट्दै हुनुहुन्छ अथवा प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुनेछ, अथवा तपाईँहरूका चाहिँ केही कामकाज अड्किएका छन् प्रशासनिक क्षेत्रका र त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने समय राम्रो देखिएको छ। आज तपाईँहरूबाट निराशा र खिन्नतापनाहरू केही न केही हटेर जान सक्ने सम्भावना देखिएको छ। नियमित तपाईँहरूले आफूले प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभ मिल्न सक्छ। आलस्यपन अल्छीपन तपाईँहरूबाट हट्छ भन्ने समय देखिएको छ। आज अलि बढी बेलुकाको समयमा चाहिँ चिडचिडेपना बन्न सक्ने समय पनि देखिएको छ। कतै आफू विवादमा पर्नु नपरोस् त्यसका लागि चाहिँ थोरै दिमाग लगाएर काम गर्नुपर्छ भन्ने समय देखिएको छ। आज विशेष आय आर्जनमा वृद्धि हुन सक्ने समय पनि तपाईँहरूका लागि देखिएको हो र विशेष तपाईँहरूले आजको दिनमा गृहस्थ जीवन व्यतीत गरिरहने व्यक्तिहरूका लागि आनन्ददायी समय देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा नोकरी आदिमा खट्ने व्यक्तिहरूले खट्नुपर्ने समय पनि देखिएको छ। सामान्य मामुली प्रयत्नबाट तपाईँहरूका विभिन्न समस्याहरू हल हुन सक्ने सम्भावना देखिएको छ। आज मनोरञ्जनात्मक क्षेत्रमा केही धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको हो। घरिघरि तपाईँहरूको मन थोरै कन्ट्रोलमा राख्न सक्नुहुन्न कि भन्ने समय हो, थोरै उथलपुथल मन बन्न सक्छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुँदै जान्छ। स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा सुधार हुन्छ भन्ने समय पनि हो र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। त्यसैले आज छात्र छात्रा विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने मेहनतको फल प्राप्त गर्न सक्ने समय हो, त्यसैले पछाडि हट्ने काम गर्नुहुँदैन। अलिकति भए पनि आफूले चाहिँ नियम र अनुशासनलाई पालना गरेर अगाडि बढ्न सके राम्रो हुन्छ भन्ने समय देखिएको छ। खास गरी तपाईँहरूले आफ्नो स्थानमा बसिराख्नु भएको छ भने स्थानान्तरण गर्नुपर्ने अवस्था आउन सक्छ। माया प्रेममा पनि तपाईँहरूले पूर्ण चाहिँ हानी बेहोर्नुपर्ने समय त होइन, तर अलि बढी बेलुकाको समयमा चाहिँ आफ्नो लिने ढिपीलाई त्याग्नुपर्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्ट देवता शनि देवता, कार्य सिद्धि मन्त्र ओम शम शनैश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 55% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज परिश्रमका माध्यमबाट आमदानी बढाउन सक्ने समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूका इच्छित कामना पुरा हुन सक्ने दिन पनि देखिएको छ। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि वर्चस्व स्थापना हुन सक्छ भन्ने समय पनि देखिएको हो। आज बन्धु बान्धव साथीभाइ आदिसँग आफूले घुलमिल हुन सक्छ
सक्ने सम्भावना पनि देखिएको छ र इष्टमित्र आदिबाट पनि सकेको सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। आज अविवाहितहरुमा विपरीत लिंगीय पात्रबाट पनि केही साथ सहयोग हुन सक्छ भन्ने समय देखिएको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि देखिन्छ। विशेष आज हरेक कार्य सरलतापूर्वक हल हुन सक्ने दिन पनि हो। घरिघरि आफूमा चाहिँ केही न केही नकारात्मक कुराहरू चाहिँ दिमागमा खेल्न सक्ने सम्भावना पनि देखिएको छ। सत काममा सत सोचेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन्छन्। अरूले पनि तपाईँहरूलाई चाहिँ प्रशंसा गर्छन्, तपाईँहरूको हरेक कार्यक्षेत्रमा सपोर्ट गर्छन् भन्ने समय देखिएको छ। आज तपाईँहरूले चाहिँ नोकरी आदिमा अनुकूल परिस्थिति निर्मित भएको महसुस गर्न सक्ने समय पनि देखिएको छ र आज तपाईँहरूले दैनिक बन्द व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रै लाभ मिल्छ भन्ने समय पनि हो। आज तपाईँहरूले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अरूको काम ज्यादा गर्नुपर्ने समय तपाईँहरूका लागि देखिएको छ। आफ्नो व्यक्तिगत तपाईँहरूले चाहिँ घरायसी कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अलि बढी ज्यादा समय दिन सक्नुहुन्न कि अरूकै काममा दिनुपर्छ कि भन्ने समय हो। यसको मतलब आज उच्च पदाधिकारी व्यक्तिहरूसँग चाहिँ तपाईँहरूको व्यवहार सकारात्मक रहन्छ, सहयोगपूर्ण रहन्छ भन्ने समय पनि देखिएको हो। आज मानसिक रूपले स्फूर्ति महसुस तपाईँहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। पदोन्नतिको समय पनि मान्न सकिन्छ तपाईँहरूका लागि र शैक्षिक कर्ममा समेत सफलता मिल्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ। बुद्धिको विकास हुन सक्ने समय तपाईँहरूका लागि देखिएको हो र स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने यो समस्या पनि क्रमशः हटेर जान्छ भन्ने समय देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ, शुभफल मिल्छ भन्ने समय पनि देखिएको छ। विशेष तपाईँहरूले दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु, त्यतापट्टि फर्किएर काम गर्नु राम्रो हुनेछ। घर गृहस्थमा गृहिणी वर्ग आदिले आज अलि बढी ज्यादा अरूको सन्तुष्टिका लागि आफूले खट्नुपर्ने समय पनि हो। आज प्रेमी प्रेमिकाका लागि पनि खासै खराब समय चाहिँ होइन। तपाईँहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरू चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि आत्तिने समय होइन। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देवी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कतिको शुभ रहला त भन्दा आज अनावश्यक खर्च आदिबाट आफूले जोगिनुपर्ने समय देखिएको छ। आज विशेष तपाईँहरूले बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने लगानीद्वारा लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज एक बिहानै मनमा वैराग्य र निराशाको भावहरू उत्पन्न हुन सक्ने सम्भावना पनि हो, तर पूर्ण आत्तिने समय होइन। विस्तार गरेर तपाईँहरूका खिन्नता बोधहरू कमी भएर जान्छ भन्ने समय पनि देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा प्रेमी प्रेमिकाले आफ्नो सम्बन्धलाई सुधार गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। दाम्पत्य जीवनका लागि समय निकाल्ने प्रयत्न गर्नुपर्छ भन्ने समय हो। आज तपाईँहरूले पुराना कोही साथीभाइ इष्टमित्र आदिसँग चाहिँ हेलमेल हुनसक्छ। आफूले कुनै पनि कामधन्दा आदिमा अगाडि बढिरहँदा उनीहरूसँग फेरि चिनजान हुनसक्छ। फेरि तपाईँहरूले चाहिँ वार्तालाप गर्न सक्ने सम्भावना पनि रहन्छ। कतै तपाईँहरूले चाहिँ आजको दिनमा अलिकति सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय पनि मान्न सकिन्छ, व्यवहारिक आफू बन्न सकिन्छ भन्ने समय पनि देखिएको हो। नवम भावमा रहेको चन्द्रमा छ। आज पनि विशेष तपाईँहरूको चाहिँ आठ हिम्मत र पराक्रममा केही न केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिन्छ। धार्मिक क्षेत्रमा रुचि बढ्छ, धार्मिक क्षेत्रमा लगानी गर्ने सोच तपाईँहरूलाई आउँछ भन्ने समय पनि देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा शरीरमा सुस्ती र थकानको अनुभूति गर्न सक्नुहुन्छ कि भन्ने दिन पनि हो, किनकि ज्यादा परिश्रम गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज भाग्यले साथ दिएको महसुस तपाईँहरूलाई हुन्छ र तपाईँहरूले खटे अनुरूप नै लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले तपाईँहरूले ज्यादा आत्तिनु राम्रो हुँदैन। आजको दिनमा तपाईँहरूले आज आफूले चाहिँ अफिसमा
अधिकारी वर्गहरूसँग सम्हालिएर व्यवहार गरेको राम्रो हुनेछ। कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईँहरूले सामान्य हिसाबले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ, शुभफल मिल्दै जान्छ, शरीरमा ऊर्जा पनि अझ थपिन्छ भन्ने समय हो। स्वास्थ्यमा देखिएका केही समस्याहरू चाहिँ क्रमशः हटेर जान सक्छ भन्ने समय रहेको छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु, त्यतापट्टि फर्किएर काम गर्नु तपाईँहरूका लागि विशेषतः राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूलाई अलि बेलुकाको समयमा चाहिँ चिडचिडेपनाले सताउन सक्छ, रिस राग आफूमा बढ्न सक्छ कि भन्ने समय हो। अब यसो भनिरहँदा आत्तिनु चाहिँ हुँदैन, फेरि तपाईँहरूले अलिकति खानपानलाई पनि सुधार गर्न सके राम्रो हुन्छ भन्ने समय हो। आज विद्यार्थी वर्ग आदिका लागि खासै खराब समय भने होइन, तपाईँहरूले विशेष मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाज आदिमा अगाडि बढ्ने सोच आउँछ। प्रवास क्षेत्रमै रहने व्यक्तिहरूका लागि अझ समय चाहिँ सकारात्मक छ, शुभ छ भन्ने समय देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।